नमस्कार, गोर्खा च्यानलको समाचार बुलेटिनमा तपाईँहरूलाई स्वागत छ। प्रस्तुत छन् आजका प्रमुख खबरहरू। भारतीय नेपाली साहित्यका मूल स्तम्भ साहित्यकार डाक्टर इन्द्रबहादुर राईको निधन। डाक्टर राईको निधनले कालेबुङ जिल्लामा शोकको लहर। डाक्टर इन्द्रबहादुर राईको निधनलाई केन्द्र गरी बिहिबार जिटिए व्यापी सरकारी बिदा घोषित। पञ्चायत चुनावलाई लिएर केकेएसलाई दिल्लीबाट हरियो सङ्केत। अन्तर्राष्ट्रिय महिला दिवसलाई केन्द्र गर्दै बिडिओ कार्यालयहरूद्वारा कालेबुङ सहरमा सचेतना र्याली। अब समाचार विस्तारमा। साहित्यकार इन्द्रबहादुर राईको निधनलाई लिएर यता कालेबुङ जिल्लामा पनि शोकको लहर छाएको छ। बुधबार गोर्खा जनमुक्ति मोर्चा कार्यालयमा पनि एक शोक सभा पालन गरियो। मोर्चा केन्द्रीय समिति सदस्य लगायत जिल्ला समितिका नेतृत्ववृन्द लगायत पद अधिकारी तथा कार्यकर्ताहरूको उपस्थितिमा सम्पन्न उक्त शोक सभामा दिवंगत साहित्यकारको आत्मशान्तिका निम्ति मौन प्रार्थना गर्दै श्रद्धाञ्जली अर्पण गरियो। नक्षत्र डाक्टर इन्द्रबहादुर राई, उहाँको देहान्त हिजो 6 बजे साँझमा भएको हो। अनि आज गोर्खा जनमुक्ति मोर्चा कालेबुङ डिस्ट्रिक्ट कमिटीले उहाँलाई श्रद्धाञ्जली स्वरूप हामीले शोक सभाको आयोजना गरेका थियौँ। मलाई लाग्छ उहाँ नेपाली साहित्य जगतका इन्द्र हुन्। नेपाली साहित्य जगतबाट आज इन्द्र अस्ताएको छ। यसै कारण नेपाली साहित्य जगतमा आज चारैतिर अँध्यारै अँध्यारो छाएको छ। उहाँले जुन चाहिँ लेखन शैलीमा विविध प्रयोगहरू गरेका छन्, जस्तै लीला लेखन शैली, त्यस्तै प्रकारले हामीले तेस्रो आयाम हेर्छौँ, थर्ड डाइमेन्सन। उहाँको लेखन क्षेत्रलाई धेरै कन्ट्रोभर्सियल दृष्टिकोणले पनि हेरियो, तर वास्तवमा भन्नु भने उहाँको लेखन शैली क्लिष्ट थियो। अनि उहाँलाई नेपाली साहित्य क्षेत्रमा एक मूर्धन्य साहित्यको रूपमा हेर्न सकिन्छ, किनभने उहाँले नेपाली साहित्य विधाका प्रायः सम्पूर्ण विधाहरूमा उहाँले कलम चलाउनु भएको छन्। त्यसमध्येमा उहाँलाई उत्कृष्ट समालोचनाका रूपमा हामीले चिन्न सकिन्छ। त्यस्तो प्रकारले उहाँले आज रमिता छ भन्ने जुन चाहिँ उपन्यासमा उहाँले त्यस ब्रिटिसकालीन समयको शासन कुशासन सबैलाई उहाँले प्रत्यक्ष रूपमा दृष्टिगत हेरेर आफ्नो पाठकवर्गको चरित्र चित्रणमा उहाँले यहाँको दार्जिलिङको जुन चाहिँ त्यस समयको चित्रणलाई उहाँले खुबै हस्तशिल्पको रूपमा चाहिँ उहाँले प्रष्ट पार्नुभएको छ। जति पनि नेपाल लगायत भारतीयले नेपाली साहित्य जगतका जति पनि उत्कृष्ट साहित्यकारहरू छन्, सिकारु साहित्यकारहरू छन्, उहाँहरू सबैलाई नै म यो निवेदन गर्न चाहन्छु, इन्द्रबहादुर राई सरले छोडेका धेरै माइल खुट्टीका योगदानहरूलाई अनुसरण गरेर नेपाली साहित्य जगतलाई विश्व साहित्य जगतमा पुर्याउने कर्तव्य हिजो 6 बजेदेखि ती साहित्यकारहरूको काँध कलम सबै सबैमा उहाँले जिम्मेवारी दिएर जानुभएको छ। अनि आज गोजामुमो कालेबुङ डिस्ट्रिक्ट कमिटीले उहाँको सन्तप्त परिवारलाई पनि समवेदना प्रकट गर्दै डाक्टर इन्द्रबहादुर राई इब्राको आत्मशान्तिले वैकुण्ठमा बास पाओस् भन्ने हामीले मनोकामना र सद्भावना उहाँलाई प्रकट गर्दछौँ। यता कालेबुङ क्लुनी वुमेन्स कलेजमा पनि डाक्टर राईको निधनलाई लिएर एक शोक सभा सम्पन्न गरिएको थियो। कलेजका प्राचार्य डाक्टर आरबी भुजेलको विशेष उपस्थितिमा सम्पन्न उक्त शोक सभामा स्कुलका फ्याकल्टी मेम्बर, कलेज प्रशासनका सहायकगण लगायत विद्यार्थीहरूको उपस्थिति रहेको थियो। दिवंगत साहित्यकारको आत्मशान्तिका मौन प्रार्थनाका साथ पालन गरेको उक्त सभालाई प्राचार्य डाक्टर आरबी भुजेलले विशेष सम्बोधन गरेका थिए। भारतीय नेपाली साहित्य, विश्व नेपाली साहित्य अनि सम्पूर्ण साहित्य जगतकै एक नक्षत्र
डाक्टर इन्द्रबहादुर राईको निधनले सम्पूर्ण यो पहाडी भेगमा अनि देशभरि नै एउटा शोकको लहर छाएको छ। हामी सबै उहाँको यो क्षतिपूरण हुन नसक्ने उहाँको यो निधन पछाडि मर्माहत बनेका छौँ र विशेष गरी 1975 सालमा प्रथम नेपाली साहित्य अकादमी पुरस्कारका प्रापक डाक्टर इन्द्रबहादुर राईले आफू पेसागत अङ्ग्रेजीका प्रोफेसर भएको भए पनि उहाँले सेवा भने नेपाली भाषाको गर्नुभयो र उहाँको जुन प्रकारको योगदान नेपाली भाषा र सम्पूर्ण साहित्य जगत अनि विशेष गरेर भारतीय नेपाली भाषीहरूको निम्ति दिनुभएको छ त्यो एकदमै अतुलनीय छ। आज यो दुःखको घडीमा सम्पूर्ण साहित्य जगतका महानुभावहरू, लेखन जगतका सबै लेखक, कवि अनि बुद्धिजीवीहरू अनि सम्पूर्ण परिवारका ती सदस्यहरू जसले एउटा यो अपूरणीय क्षतिलाई सहन परिराखेको छ, यस्तो दुःखद घडीमा उहाँहरूलाई यो क्षतिलाई सहन गर्ने एउटा आत्मशक्ति दिउन् भन्ने ईश्वरसँग प्रार्थना गर्दछु। यसै गरी जाप अध्यक्ष तथा लेखक डाक्टर हर्कबहादुर छेत्रीले डाक्टर इन्द्रबहादुर राईको निधनलाई नेपाली वाङ्मय क्षेत्रमा अपूर्णीय क्षति भएको बताए। विशेष गरी आजको यो दिन हाम्रो लागि एकदमै दुःखको दिन हो। हुन त कुनै पनि ठुलो मान्छेको देहान्त हुँदा हामी त्यही कुरा दोहोऱ्याउँछौँ सधैँ, एउटा अपूर्णीय क्षति भयो भन्छौँ, एउटा युगको अन्त भयो भन्छौँ। तर यो शब्दहरू यति साह्रो जोमाथि पनि प्रयोग गरिने शब्द भयो कि यो शब्दले आफ्नो अर्थ गुमाएको जस्तो छ। अङ्ग्रेजीमा भन्यो भने यो क्लिसे भइसकेको छ, यसले अर्थ गुमाएर यो खालि शब्द मात्रै रहेको छ अहिले। इन्द्रबहादुर राईलाई कमसेकम कसैले श्रद्धाञ्जली दिन चाहन्छ, कति ठुलो नोक्सान भयो इन्द्रबहादुर राईको निधनमा भन्ने कुरो भने, त्यो धेरै राम्रो लेखक, धेरै राम्रो चिन्तक हुनुपर्छ जसले यो बुझेर यो क्षतिको बारेमा साँचो व्याख्या दिन सक्छ। अनि म आफै पनि सम्झिन्छु म आफै पनि त्यसमा योग्य छुइनँ, तर कोही कोही व्यक्तिको निधन हुँदाखेरि मान्छे झसङ्ग हुन्छ। उसको निधन भयो अरे भन्दा निधन भएको खबर त हामी सुनिबस्छौँ, तर कोही कोही व्यक्तिको निधन सुन्दाखेरि चाहिँ एक प्रकारको अचम्म, त्यो मान्छे त कहिले नमर्नुपर्ने, त्यो मान्छे कसरी मर्यो, यस्तो खालको भावना आउँछ। यस्तो भावना मलाई एकपल्ट रामकृष्ण शर्माको निधनमा आएको थियो, जति बेला स्वतन्त्र मञ्चको बुलेटिन चलाउँथे शर्मा सरले र हामी युनिभर्सिटीमा रिसर्चको छात्र थियौँ। किनभने यस्तो खारिएको अनुभवको कुराहरूलाई उहाँले रचनात्मक अभिव्यक्ति दिएका छन्, त्यो सधैँभरिको लागि हाम्रो धरोहर हुन् इन्द्रबहादुर राई। अब त के रह्यो, अब उहाँको चर्चा गर्नु अनि उहाँले दिएका कृतिहरू पढ्नु अनि समाजमा उहाँले बताएको बाटोहरू हिँड्नु, जुन चाहिँ साह्रो छ, तर त्यो एउटा काम हामी इन्द्रबहादुर राईलाई साँचो श्रद्धाञ्जलीको रूपमा दिन सक्छौँ। मलाई यति बेला ज्याक्स डेरिडाको याद आउँछ, फ्रेन्च दार्शनिक जोसँग एकदमै मिल्ने अर्का महान चिन्तक थिए पल डिम्यान भन्ने। त पल डिम्यानको मृत्युमा ज्याक्स डेरिडाले एउटा भाषण दिएका थिए अनि त्यो भाषण उनले अङ्ग्रेजीमा नदिएर फ्रेन्च भाषामै दिएका थिए, किनभने उनले त्यति बेला के भन्यो भने, म यति साह्रो मिल्थेँ, यति साह्रो महत्त्वपूर्ण हुन् पल डिम्यान कि यिनको विषयमा म अर्काको भाषामा मेरो मनको भावना व्यक्त गर्न सक्दिनँ, म फ्रेन्चमै बोल्छु। अनि त्यसको अङ्ग्रेजी ट्रान्सलेसनको एकै लाइन मलाई याद छ, जहाँले भनेका छन्, हिजोसम्म हामी पल डिम्यानसँग बात मार्दै थियौँ अनि आज हामी पल डिम्यानको बारेमा बात मार्दैछौँ। टिल यस्टरडे वी आर टकिङ विथ हिम एन्ड टुडे वी आर टकिङ अफ हिम। त एउटा विथलेलाई अफले रिप्लेस गर्दा एउटा मान्छे अनुपस्थित हुन्छ। व्याकरणको दृष्टिकोणबाट हेऱ्यौँ भने हामी पनि हिजोसम्म इन्द्रबहादुर राईसँग बात मार्न सक्थ्यौँ, आज हामी इन्द्रबहादुर राईको कुरा गर्दैछौँ र यो को कुरा पनि
निरन्तरता रहिरहोस् किनभने यतिकै स्रष्टा फेरि कहिले आउँछ आउँदैन मलाई मदनमणि दीक्षितले भनेको याद आउँछ जति बेला कालिम्पोङमा एउटा कार्यक्रममा आउनुभएको थियो उहाँ एमएम गुरुङहरू हुनुहुन्थ्यो त्यति बेला मदनमणि दीक्षितले भन्नुहुन्थ्यो भारत नेपाल यो नेपाली सृजनात्मक संसारमा जति पनि काम गर्ने व्यक्तिहरू छन् सबैलाई मिलाएर एकजनालाई भोट गर एकजनाको छ श्रेष्ठ भन्नुहुन्थ्यो इन्द्रबहादुर राई उहाँ भन्नुहुन्थ्यो त नेपालले पनि त्यसरी मानेको जगदम्बा पुरस्कार दिएको पुरस्कारको त के कुरा गर्नु पुरस्कार सम्मानित भयो इन्द्रबहादुर राईको हातमा परेर तर पुरस्कारले इन्द्रबहादुर राईलाई सम्मानित गर्नु सक्ने खालको चाहिँ हाम्रो समाजमा त्यस्तो पुरस्कार छ जस्तो पनि मलाई लाग्दैन र अब हामी उहाँका कृतिहरू पढौँ उहाँलाई साँचो श्रद्धाञ्जली यही नै हो डाक्टर इन्द्रबहादुर राईको निधनलाई लिएर जिटिए प्रशासनले भोलि बिहिबार सम्पूर्ण जिटिए क्षेत्रमा सरकारी बिदाको घोषणा गरेको छ यसबारे आज बुधबार दार्जिलिङ प्रेस गिल्डमा पत्रकारहरूलाई सम्बोधन गर्दै जिटिए बोर्ड अफ एडमिनिस्ट्रेसनका चेयरम्यान विनय तामाङले डाक्टर इन्द्रबहादुर राईको निधन नेपाली साहित्य आकाश किम्बा नेपाली जातिमै एउटा ठुलो क्षति हो भनी उनले बताए गत साता करिबन 6:30 बजे गोर्खा जातिको अनि नेपाली जगतको एक नक्षत्र आइबी राई सरको निधन खबरले हामी सम्पूर्ण गोर्खा जाति स्तब्ध भयौँ मर्मान्वित भयौँ उहाँको आत्माले वैकुण्ठ बास भओस् श्री शान्ति पवन ईश्वरप्रति हामी प्रार्थना साँच्दछौँ अनि शोकाकुल प्रतिप्रति हामी हार्दिक समवेदना प्रकट गर्न गर्दछौँ आइबी राई सर जीवित रहँदा उहाँले जातिको निम्ति नेपाली साहित्यको निम्ति अनि हाम्रो समाजको निम्ति उहाँ बोल्दा हिँड्दा उहाँको कृतिहरूले जुन हामीलाई मार्गदर्शन गरेका थिए भविष्यमा पनि उहाँको यी उच्च बानीले हामीलाई सधैँ नै सुमार्गमा डोरा लान्छन् उहाँ आज हामीसँग शारीरिक रूपमा नभए तापनि उहाँले दिएको बानी उहाँले दिएको जातिप्रतिको अतुलनीय कर्म सदैव जीवित रहनेछ उहाँ हामी माझ नरहे तापनि हामी सदैव उहाँ जीवित रहेको नै हामी सम्झन्छौँ र यो दुःखद घडीमा सम्पूर्ण गोर्खा सन्तानलाई सम्पूर्ण नेपाली सन्तानलाई भगवान्ले आशिष दिउन् कि यस घडीमा हामी पार गरेर लगेर जाउँ र उहाँको आत्माले सम्मान दिनको निम्ति उहाँको अतुलनीय योगदानलाई सम्मान नाथ भोलि उहाँको अन्तिम यात्रा उहाँको बासस्थानदेखि भइरहेको छ यसले उक्त दिन उहाँलाई सम्मान जनाउँदै भोलि सम्पूर्ण जिटिएको कार्यहरू बन्द रहनेछ
साथै जीटीए अधीनस्थ सम्पूर्ण स्कुलका 10 11 अनि 12 श्रेणीका दाजु वरपर क्षेत्रका स्कुलका छात्र छात्रालाई हामी निवेदन गर्छौँ उहाँको अन्तिम यात्रामा सहभागिता पनि दिने साथसाथै उहाँको अन्तिम यात्रामा दर्शनको निम्ति सम्पूर्ण गोर्खे सन्तानलाई पनि म आइदिने आह्वान गर्छु र जुन प्रकारले खति भएको छ हाम्रो समाजमा त्यो खति त पुरा हुन सक्दैन तथापि मैले अघि नै भनिहालेँ उहाँको मार्गदर्शनलाई हामीले सदा नै आफ्नो शिरमा राख्नुको निम्ति जिटिएबाट हामी केही महिना पश्चात परिवारसित सल्लाह गरेर उहाँको शालिग पनि निर्माण गरिदिनेछौँ अनि उहाँलाई सही सम्मान दिन चाहन्छौँ उहाँ धेरैवटा पुरस्कारले र सम्मानले पुरस्कृत भइसकेका व्यक्ति हुन् अनि आज बिहान मात्र मैले पश्चिम बङ्गालको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई पनि यो दुःखद समाचार दिएँ अनि उहाँ पनि दुखित हुनुभएको छ साथसाथै मैले श्री अरूप विश्वासीहरूलाई पनि यो दुःखद समाचार मैले दिएको छु र सम्पूर्ण पहाडवासीलाई यस दुःखद घडीमा भोलिको अन्तिम शोभायात्रामा सहभागिता गर्ने म अनुरोध गर्दछु जिटिए प्रशासनले भोलि बिहिबार सरकारी बिदा घोषणा गरिएको कुरालाई यता कालेबुङ जिल्ला विद्यार्थी मोर्चाले थप स्पष्टीकरण दिएको छ विशेष गरी पहाडको एक प्रख्यात साहित्यकार स्वर्गीय सर इन्द्रबहादुर राई सरको दुःखद निधनले गर्दा पहाड सबै शोकित बनेको बेलामा हामीले ढिलो गरी जिटिए पर्सनल एडमिनिस्ट्रेटिभ डिपार्टमेन्टबाट भर्खरै खबर पायौँ कि भोलि सम्पूर्ण स्कुल र कलेजहरू बन्द राखिनको लागि सबै स्कुल र कलेजहरूमा इन्फर्मेसन पठाइएको छ तर त्यो सायद स्टुडेन्टहरूकोमा ढिलो गरी पुगेको हामीले इन्फर्मेसन पाएर चाहिँ यो मिडियाको थ्रुबाट हामी सम्पूर्ण प्यारेन्ट्स र स्टुडेन्टहरूलाई यही इन्फर्म गर्न चाहन्छौँ कि भोलि एक दिन चाहिँ स्वर्गीय आइबी राई सरको दुःखद निधनको शोकमा एक दिन स्कुल बन्द राखिएको छ